हाई गाइज वेलकम बैक टू माई न्यू यूट्यूब ब्लग सबैजनालाई स्वागत छ है मेरो यो न्यू यूट्यूब ब्लगमा। अनि गाइज आज चाहिँ म चाहिँ है आलु र मासु सँगसँगै बनाउन जान लागिरहेको गाइज है। प्याज टमाटो अनि त्यसपछि लसुन अदरक सबै फाइन चोप गरेर अनि त्यसपछि हाल्ने उसमा चिकनमा अनि बनाउने तयारी चाहिँ गरिरहेको छु गाइज। सबैजनालाई कस्तो लाग्छ है लाइक कमेन्ट चाहिँ सेयर चाहिँ गर्नु नबिर्सिनु होला। सबैजनाको सपोर्ट चाहिएको छ, मिठो साथ चाहिएको छ गाइज। फाइनली मेरो चाहिँ अदरक लसुन पनि ग्राइन्डिङ भइसक्यो, प्याज टमाटर पनि कटिङ भइसक्यो। प्याज हाल्यो टक्क लागेर खुर्सानी सहित यो मेरो आलु है, आलु चाहिँ वास गरेर चट्ट हालियो यसमा पनि। यसलाई एकछिन ब्राउन हुन दिनु। यो चाहिँ मेरो चिकन गाइज, यहाँ चाहिँ साउदीमा यस्तो खालको चिकन पाउँछ। वास पनि चट्ट लागेर गर्नु पर्यो गाइज है। हेरौँ कस्तो हुन्छ, तयारी चाहिँ जारी नै छ। यो चाहिँ चिकन हालियो, अब चाहिँ चिकन हालेपछि केही समयलाई भुट्न दिनुपर्छ। यता मेरो भात पनि पाक्दैछ गाइज है, भात पनि पाकिसक्न लागेको छ। भात र मासु टन्न खानियो। अब अदरक लसुन जुन खुर्सानी अघि पिसेको थियो त्यो हालियो। चट्ट लागेर चाहिँ अब चिकनले नै कलर छोड्न लागिसक्यो। मरमसला पनि हालिसक्यो। अब टमाटर हाल्ने, टमाटर पनि हालियो गाइज फाइनली। अब धेरै टाइम चाहिँ लाग्दैन यो पाक्नलाई, तातो खानुपर्छ गाइज। आज चाहिँ छुट्टी पनि थियो अनि के गर्नु, अनि त्यतिकै रुममा बसेर अनि चाहिँ आफूले खाना पकाएको ब्लग बनाएको गाइज। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु होला है त। फाइनली मेरो चाहिँ खाना रेडी भयो, मेरो मासु अनि भात है। आउनुहोस् गाइज सबैजना खाउँ, कस्तो हुन्छ। मिठो त मिठो भएछ कि जस्तो लाग्छ गरे हेर्दाखेरि त। अब हेरौँ कस्तो भएछ। फाइनली चाहिँ गाइज खाइयो है। सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है त गाइज। यही पनि होस्, मिठो भएछ जे होस्, मासु र आलु पनि, तर धेरै तातो छ। Okay guys, bye bye. Thank you for watching my video. Thank you so much.